साथीहरू तपाईँहरूमा चाहिँ म आज गुर्जो टिनो स्पोरा साइनेसिस भन्ने प्लान्ट जुन वनस्पति चाहिँ एकदमै अहिले भाइरल अवस्थामा छ कोभिड-19 को कारण, किनकि यसले मानव प्रतिरक्षा प्रणालीले चाहिँ बढाउने भएको हुनाले एकदमै महत्त्वपूर्ण मानिएको छ। साथसाथमा यसका सयौँ फाइदाहरू छन्। त्यो विषय र यो गुर्जो के हो, कहाँ पाइन्छ, कस्तो किसिमको बिरुवा हो भन्ने विषयमा मैले यो भिडियो बनाएको हुनाले कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। गुर्जो गुर्जो भनेको एउटा लहरेदार पातझर बिरुवा हो। यसको लहरा माटो र गुदीदार हुन्छ। यसका आँखा जुन लहराहरूबाट निस्केको हुन्छ भने साथीहरू यसका पातहरू एकपछि अर्को हुँदै गएका हुन्छन्, भेटनादार हुन्छ। यसका फलहरू आँखा लोभ्याउने किसिमका हुन्छन्। तपाईँहरू भने साथीहरू गुर्जो टिनो स्पोरा साइनेसिस चाहिँ एकदमै प्रयोगमा आउने किसिमको पुरानो किसिमको आयुर्वेदिक सिस्टममा प्रयोग हुने मेडिसिनल प्लान्ट हो। यसलाई चाहिँ गुर्ची अमृता संस्कृतमा भनिन्छ भने गिलो र गुर्जा गरेर हिन्दीमा भनिन्छ भने नेपालीमा चाहिँ यसलाई गुर्जो भनेर भन्ने गरिन्छ। गुर्जोको लहराहरू तपाईँले देख्न सक्नुहुन्छ। ड्राई गुर्जोलाई यसरी सुकाएर हामीले बनाउन सक्छौँ काटेर। यो प्लान्ट चाहिँ प्रायः 500 देखि 1100 मिटरसम्म तराई र मध्य हिमाली नेपालमा पाउन सकिन्छ। यो प्रायः चाहिँ अप्रिलदेखि नोभेम्बरमा चाहिँ यो प्लान्ट चाहिँ फ्लावरिङ स्टेजमा हुन्छ भने यसलाई हार्भेस्ट गर्ने टाइम भनेको चाहिँ फेब्रुअरीदेखि अप्रिलसम्मको टाइम हो। गुर्जो यो सहजै जहाँ कहीँ पाउन सकिन्छ। गुर्जो एकदमै उपयोगी लहरा डाँठ हो। यसका डाँठ एकदमै कमल किसिमका हुन्छन्। अनि यो गुर्जोलाई चाहिँ दम, खोकी, मधुमेह, ज्वरो साथसाथमा बाघ रोगहरूमा पनि यसको यसलाई आयुर्वेदिक औषधिको रूपमा प्रयोग गर्दै आइएको छ। एलोपेथिकमा पनि यसको प्रयोग छ। गुर्जो जस्तो सुकै माटोमा पनि हुनसक्छ, खास गरी गर्मी ठाउँहरूमा चाहिँ यो गुर्जो चाहिँ सहजै हामीले लगाउन सक्छौँ र यसको उत्पादन लिन सक्छौँ। गुर्जोलाई चाहिँ साइन्टिफिकल्ली बोटानिकल क्लासिफिकेसन पनि गरेको छ। यो किङडम प्लान्टी डिभिजन म्याङ्गिलो फाइटा क्लास म्याङ्गिलो स्पिडा अर्डर रेनुकुलेस फ्यामिली मेनिन स्पर्मेसिए जिनस टिनो स्पोरा र स्पेसियल साइनेसिस गरेर यसलाई बोटनिकल क्लासिफिकेसन गरेको छ। यो गुर्जोको नाम अमृतका भन्नुको कारण चाहिँ यसको जुन जुस हुन्छ, गुर्जोबाट निकालेको जुस चाहिँ यसको जुसलाई चाहिँ ड्रगको रूपमा चाहिँ प्रयोग गर्दै आएको हुन्छ। यसले चाहिँ मान्छेहरूलाई चाहिँ यङ स्टेज एकदम तरुण अवस्था बनाउने, बुढ्यौली हटाउने, साथसाथमा मान्छेको आयु पनि बढाउने भएको हुनाले चाहिँ एकदमै यो बहुउपयोगी जडीबुटीको रूपमा मान्न सकिन्छ। यसको हामीहरूले पाउडर पनि बनाउन सक्छौँ, यसलाई सुकाएर ग्रिन्ड गरेर चाहिँ पाउडर बनाउन सक्छौँ र लामो समयसम्म यसलाई प्रि रिजर्भ गरेर राख्न सक्छौँ, जोगाएर राख्न सक्छौँ। भनेको गुर्जोमा पाउने केमिकलहरू के हुन्छ, सिक्वेस्टर पिन हुन्छ, साथसाथमा सिक्वेस्टर मिन ग्लाइकोसाइड टिङ्टोको कोडी पोलिसाइड भन्ने अर्को केमिकल हुन्छ, इम्युनोलोजिकली एक्टिभ एभिरानो ग्ल्याक्टन भन्ने सब्सटान्स हुन्छ जसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ एकदम प्रतिरोधी बनाउँछ भने फाइटो सिडेसोन भन्ने अर्को तत्त्व हुन्छ भने साथसाथमा अल्कालोइड्स मेकिस्टेरोन बेरबेरेन म्याङ्गोलिफेरिन जस्ता यी मुख्य केमिकल सब्सटान्सहरू चाहिँ यसमा पाइन्छ। मेडिकल युजको रूपमा चाहिँ गुर्जोको स्टेमलाई प्रयोग गरिन्छ, यसका बोक्राहरूलाई प्रयोग गर्ने गरिन्छ। यो गुर्जोका स्टेम तथा बोक्राहरू चाहिँ अब जेनरल टोनिकको लागि प्रयोग गरिन्छ भने साथसाथमा एन्टी क्यान्सर, एन्टी अल्सर, एन्टी पाइरेटिक, एन्टी हेपाटाइटिस, इम्युनो मोडुलेटरी प्रतिरक्षा प्रणालीलाई चाहिँ मोडुलेटको लागि एन्टी अक्सिडेन्ट, हाइपर ग्लाइसेमिक का औषधिको रूपमा पनि प्रयोग गरिन्छ भने साथसाथमा एन्टी नियोप्लास्टिक कार्डियोटोनिक, एन्टी ब्याक्टेरियल, एन्टी माइक्रोबियल, एन्टी लेसिमिनल, एन्टी
इन्फ्लामेटरी एन्टिआर्थराइटिक एनाल्जेसिक र ड्युरेटिक प्रोपर्टीका रूपमा चाहिँ गुर्जोलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ प्रयोग गर्दै आइएको छ. यसका यी बहुरूपी गुणहरू चाहिँ मानव स्वास्थ्यको लागि एकदमै फाइदाजनक मानिन्छ. त्यसैले पनि हामीले गुर्जोलाई चाहिँ एकदम प्रोत्साहन गर्नुपर्छ, प्रयोग गर्नुपर्ने हुन्छ. गुर्जो को यो जुन बाहिरपट्टिको जुन बोक्रा छ सजिलै हामीले नङले कोट्याएर चाहिँ यसलाई हटाउन सक्छौँ भने बिचमा यसको काठ हुन्छ. गुर्जोलाई प्रयोग गर्नका लागि हामीले यत्तिकै यसका बोक्राहरूलाई खान पनि सक्छौँ, तर एकदमै तितो भएको हुनाले अब हजुरहरूले यसलाई केही सल्युसन बनाएर या मिक्स गरेर पनि खान सक्नुहुन्छ. त्यो गुर्जो चाहिँ जहाँ कहीँ पाउने हुनाले हामीले यो प्लान्टलाई चिन्न नसकेको हुन सक्छौँ, तर यो एकदमै बहुपयोगी प्लान्ट भएको हुनाले हामीले हाम्रै वरिपरिको जन वनजङ्गलहरूमा हामीले खोज्यौँ भने सहजै रूपमा पाउन सक्छौँ.